नमस्ते, म सदा झै आज पनि तपाईँहरूको अगाडि म नयाँ लेसन लिएर आएको छु। अब हजुरहरूले ध्यान दिएर सुनिदिनु होला। आज हामी 41 डे एडभान्स ग्लोबिस ग्रामरमा छौँ र हामीले प्रेजेन्ट प्याटर्न, पास्ट प्याटर्न र फ्युचर प्याटर्न सिध्यायौँ र आज हामी प्रेजेन्ट पर्फेक्ट प्याटर्नमा छौँ। है माने क्यापेसिटीको प्रेजेन्ट पर्फेक्ट प्याटर्नलाई हामी कसरी देखाउन सक्छौँ त यसलाई पनि हामी दुई भागमा बाँड्छौँ। एउटा तपाईँको टेन्स प्याटर्न हुन्छ र एउटा भोइस प्याटर्न हुन्छ। टेन्स प्याटर्नले म सधैँ भने जस्तै तपाईँलाई बारम्बार भनेको छु, टेन्स प्याटर्नमा चाहिँ एक्टिभ सब्जेक्ट हुन्छ, सजीव हुन्छ र भोइस प्याटर्नमा चाहिँ प्यासिभ सब्जेक्ट हुन्छ, निर्जीव हुन्छ। है र यसमा चाहिँ लगभग 90% सजीव हुन्छ, 10% निर्जीव हुन्छ, या 90% निर्जीव हुन्छ भने 10% सजीव हुन्छ। र यो म हरेक लेसनमा म तपाईँहरूलाई बताउँदै आएको छु। र अब यसमा पर्फेक्ट प्याटर्नमा के हुन्छ भने ह्याज ह्याभ बिन एबल टु हुन्छ भने यसमा ह्याज ह्याभ बिन एबल टु बी भित्री हुन्छ। होइन, यहाँ ह्याज ह्याभ बिन एबल टु सेम हुन्छ, यहाँ चाहिँ टु बी वन हुन्छ, यहाँ चाहिँ टु बी प्लस भत्री हुन्छ। र यसले अर्थ कसरी दिन्छ? अब यहाँ हि पनि सजीव हो, सी पनि सजीव हो र वी पनि सजीव हो। अब यहाँ हि ह्याज बिन एबल टु रन अ बिजनेस भने उहाँले व्यापार चलाउन सक्नु भएको छ। जस्तो कि अहिले काठमाडौँमा जुन आर्थिक मन्दी छ, व्यापारीहरूलाई चलाउन धेरै गाह्रो छ, तर उहाँले चाहिँ व्यापार चलाउन सक्नु भएको छ। हि ह्याज बिन एबल टु रन अ बिजनेस, उहाँले व्यापार चलाउन सक्नु भएको छ। सी ह्याज बिन एबल टु गेन पपुलारिटी, उहाँ यस्तो कम्पिटिसनको माहौलमा पनि उहाँले लोकप्रियता कमाउनु भएको छ। होइन, वी ह्याभ बिन एबल टु मेन्टेन आवर फ्यामिली, हामीले आफूले जहन तहन आफ्नो परिवार चलाउन सकेका छौँ। त यस किसिमले हामी पर्फेक्ट प्याटर्नमा हामी यो तरिकाले ह्याज ह्याभ बिन एबल टु बी वन प्रयोग गर्छौँ भने ठ्याक यसको ठिक विपरीत यदि हामी प्यासिभ प्याटर्नमा यहाँ निर्जीव भयो, गभर्मेन्ट पनि निर्जीव नै हो, रुम रेन्ट पनि निर्जीव नै हो। यो निर्जीवको कुराहरूलाई पनि हामीले अब यहाँ हेर्नु त क्यास ह्याज बिन एबल टु सेभ्ड, यस्तो गाह्रो अवस्थामा मन्दीमा पनि पैसा बचाउन सकेको छ। अनि द गभर्मेन्ट ह्याज बिन एबल टु बी प्रोटेक्टेड, यस्तो गठबन्धनको सरकारमा पनि सरकारले जोगाउन सकेको छ। होइन, त त्यसै गरिकन रुम रेट ह्याज बिन एबल टु बी पेड र घर भाडाहरू तिर्न सकेको छ। त यस किसिमले होइन हामी पर्फेक्ट प्याटर्नमा तपाईँहरूले पर्फेक्ट किसिमले जुन काम वर्तमानमा भइसकेको छ त्यसलाई देखाउनको लागि हामी यो प्रयोग गर्छौँ। र अब यस्तै किसिमका वाक्यहरू तपाईँहरूले 10 वटा नयाँ नयाँ बनाउनु होला र क्लास टिचरलाई चेक गराउनु होला र प्यासिभ प्याटर्नमा पनि यस्तै तपाईँहरूले नयाँ नयाँ 10 वटा बनाउनु होला र फेरि तपाईँले क्लास टिचरलाई चेक गराउनु होला, जसले गर्दाखेरि तपाईँहरूको आत्मविश्वास बढी बढ्नेछ र कुनै पनि कन्फ्युजन आउनु छैन। म होइन त यो किसिमले चाहिँ एकदमै हरेक लेसन यहाँ आज हामी 41 डेमा पुग्यौँ। हरेक सुरुदेखि 41 सम्म, अब हुन त हाम्रो योजना हो 52 सम्म, तर 52मा सबै सिद्धिन्छ कि सिद्धिँदैन, जुन एकदमै जरुरी कुराहरू हामी दिइरहेका छौँ र हरेक लेसनले तपाईँहरू एकदम वन बाई वन बनाउँदै क्लास टिचरलाई चेक गराउँदै बनाउँदै क्लास गर्नुभयो भने तपाईँहरूको फुल कन्फिडेन्स बढ्नेछ र तपाईँहरूमा इङ्ग्लिस सम्बन्धी कहिले पनि कन्फ्युजन आउने छैन भन्ने म विश्वास राख्दै म तपाईँहरूबाट आज म बिदा हुन्छु। नमस्ते, धन्यवाद।